नमस्कार। कार्यक्रम गण्डकी प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार, कानून संचार तथा प्रदेश सभा मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति गण्डकी प्रदेश डायरी लिएर हामी हरेक बुधबार यसै समयमा उपस्थित हुने गर्छौं। कार्यक्रममा हामीले गण्डकी प्रदेशको विकास निर्माण, राजनीति, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका गतिविधिहरू प्रस्तुत गर्ने गर्छौं। हामीले गण्डकी प्रदेशका जनताको आवाजलाई नीति निर्माता समक्ष पुर्याउने तथा प्रदेश सरकारका क्रियाकलापहरूलाई जनता समक्ष पुर्याउने गरी गण्डकी प्रदेश डायरी कार्यक्रमका सामग्रीहरू तयार पार्ने गर्दछौं। गण्डकी प्रदेश सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि विशेष महत्त्वका साथ योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने भएको छ। कोरोना विरुद्धको खोप निशुल्क उपलब्ध गराउने, कोरोना संक्रमण हुनै नदिने र संक्रमितहरूको उपचारका लागि विशेष व्यवस्था गर्ने कार्यलाई उच्च महत्त्व दिएको अधिकारीहरूले जानकारी दिएका छन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री सहित सरकार परिवर्तनसँगै प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा प्राथमिकतामा परेका विषयलाई कार्यान्वयनमा लैजानका लागि भर्खरै स्थापना भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गण्डकीले आफ्ना कार्यक्रमलाई अघि बढाएको छ। सरकारको नीति तथा कार्यक्रमको प्राथमिकतामा परेको प्रदेशको स्वास्थ्य सेवालाई चुस्त दुरुस्त बनाउँदै महामारीको रूपमा फैलिएको कोरोनाको रोकथामका लागि सरकारले नयाँ ढङ्गले व्यवस्थापन गर्दै न्यूनीकरणमा लागेको हो। कोरोना संक्रमण रोकथामका लागि गण्डकी प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गण्डकी प्रदेश, पोखरा महानगरपालिका लगायत प्रदेशका सबै अस्पताल र सबै स्वास्थ्य कर्मीहरू एकजुट भएर लागि परेका छन्। प्रदेश सरकारले धौलागिरी उपप्रादेशिक अस्पताल, बागलुङ, लमजुङ, मध्यबिन्दु, गोर्खा र संक्रमण तथा सरुवा रोग अस्पताल कास्की समेत गरी 125 शैय्यालाई हाई डिपेन्डेन्सी युनिटमा स्तरोन्नति गरी स्वास्थ्य सेवा प्रदान गर्दै आएको जनाएको छ। संक्रामक तथा सरुवा रोग सम्बन्धी स्वास्थ्य समस्यालाई समाधान गर्न 50 शैय्याको गण्डकी प्रदेश संक्रामक तथा सरुवा रोग अस्पताल स्थापना गरी दक्ष जनशक्ति सहित सञ्चालनमा ल्याएको छ। पछिल्लो समय संक्रमितहरूको सङ्ख्या ह्वात्तै बढेर गएकोले पोखराका विभिन्न ठाउँमा गरी 1000 जनालाई राख्न मिल्ने गरी आइसोलेसन बेड थप गर्ने उद्देश्य अनुरूप साबिक लेखनाथ नगरपालिकाको भवनमा 100 बेडको सुविधायुक्त कोभिड उपचार केन्द्र स्थापना गरी संक्रमितको उपचार गर्ने काम सुरु भएको छ। गण्डकी प्रदेशका सबै जिल्लामा रहेका जिल्ला अस्पतालमा संक्रमितको उपचार सेवालाई चुस्त राख्नका लागि दक्ष जनशक्ति थप गर्ने, विभिन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम लागू गर्ने, ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने र विभिन्न ठाउँमा छरिएर रहेका श्रमिक मजदुरहरूको तथ्याङ्क सङ्कलन गरी अभिलेख तयार पारेर उनीहरूका लागि समेत नयाँ कार्यक्रम ल्याउने गरी प्रदेश सरकारले बजेटको व्यवस्था मिलाएको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले बताउनु भएको छ। यो जुन कोभिड महामारी विश्वव्यापी फैलिएको जुन कोभिड-19 छ, यसबाट प्रदेशका जनताहरू जो प्रभावित हुनुभएको छ उहाँहरूलाई फोकस गरेर हामीले कार्यक्रम ल्याएका छौँ। त्यो भनेको के भन्दा पहिलो त हाम्रो प्रतिबद्धता के हो भने सबै प्रदेशवासीहरूलाई निःशुल्क खोप उपलब्ध गराउने पहिलो हाम्रो प्रतिबद्धता छ। त्यसपछि कोभिडबाट सङ्क्रमित भएका परिवारहरूलाई एउटा राहत स्वरूप हामीले चाहिँ रकमहरू 50,000 दिने भन्ने हाम्रो ल्याएका छौँ। त्यति मात्रै होइन, कोभिडको गार्जियन गुमाएका बालबालिकाहरूलाई महिनाको 5,000 को दरले उहाँहरूलाई चाहिँ एउटा सहुलियत राहत एजुकेसनलाई दिने हामीले व्यवस्था गरेका छौँ। कोरोनाबाट प्रभावित हाम्रा उद्यमीहरू व्यवसायीहरू जुन छन् उहाँहरूलाई राहत स्वरूप एउटा निर्व्याजी लोन दिने जुन कार्यक्रम छ, यो कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। यसरी हेर्दाखेरि अब वृद्ध जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई पनि निःशुल्क स्वास्थ्य सेवाको व्यवस्था हामीले गरेको अवस्था छ। अन्य कार्यक्रमहरू जस्तो विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम एउटा हामीले नयाँ कार्यक्रम ल्याएका छौँ र गर्भवती, सुत्केरी, नवजात शिशुको जीवन रक्षाका लागि हामीले एयरलिफ्टिङ सेवा जुन त्यसलाई अझ प्रभावकारी तरिकाले गराउने हामीले प्रतिबद्धता गरेका छौँ। र अर्को के हो भने स्वास्थ्य बिमा सरकारको जिम्मा भन्ने एउटा कार्यक्रमै छ। त्यस्तै र त्योदेखि बाहेक हामीले जस्तो अहिले छरिएर रहेका जो श्रमिकहरू हुनुहुन्छ, जो मजदुरहरू हुनुहुन्छ, उहाँहरूको एउटा अभिलेख सङ्कलन गर्ने र उहाँहरूलाई हामीले के गर्न सक्छौँ सामाजिक सुरक्षाका कुराहरू त्यो अभिलेख पहिला लिएर अनि गर्ने भन्ने हाम्रो एउटा नयाँ छ।
त्यसै गरी कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचार प्रणालीलाई सबल र सुदृढ बनाउँदै महिलाहरूको पाठेघरको मुखको क्यान्सर भएका बिरामीको निशुल्क सेवा दिने र बालबालिकाहरूलाई पोषणको व्यवस्था मिलाउने र कुनै पनि नागरिकले खोप नपाएर ज्यान गुमाउन नपरोस् भनेर सरकारले दृढताका साथ अघि बढेको गण्डकी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधु अधिकारी गुरुङले बताउनु भयो। गण्डकी प्रदेशको पछिल्लो तथ्याङ्क अनुसार 1558 जनाको कोरोना परीक्षण गरिएकामा 431 जना सङ्क्रमित देखिएका मध्ये 300 बढी होम आइसोलेसनमा रहेको र 62 जना आइसोलेसनमा, 61 जना आइसियुमा, 12 जना भेन्टिलेटरमा र 133 जना एचडियुमा उपचार गरिरहेका छन् भने सङ्क्रमणका कारण हालसम्म 940 जनाको दुःखद निधन भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। गण्डकी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधु अधिकारी गुरुङले प्रदेश सरकारले नै कोरोना नियन्त्रणका साथै स्वास्थ्य क्षेत्रलाई उच्च महत्त्व दिएर कार्यक्रमहरू कार्यान्वयन गरिरहेको बताउनु भएको छ। कोरोना संक्रमण न्यूनीकरणका लागि व्यवस्थित ढङ्गले पीसीआर परीक्षण गर्ने र आवश्यकता अनुसार क्वारेन्टिन र आइसोलेसनको व्यवस्था गरिएको बताउनु भयो। प्रदेशवासीलाई कोरोना भाइरस विरुद्धको खोप दिने कार्यलाई प्रदेश सरकारले नै विशेष महत्त्व दिएको उहाँको भनाइ छ। यसका साथै स्वास्थ्य क्षेत्रको पूर्वाधार वृद्धि गर्ने, पाठेघर तथा स्तन क्यान्सरको निशुल्क उपचार गर्ने, जनयुद्ध र जनआन्दोलनमा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूको पनि निशुल्क उपचारका लागि पहल गर्ने लगायतका काममा आफ्नो मन्त्रालय केन्द्रित रहेको मन्त्री अधिकारी गुरुङले जानकारी दिनुभएको छ। अहिले व्यवस्थित ढङ्गले पीसीआर गर्ने कुरा र चाहिँ गण्डकी प्रदेशका नागरिकहरूलाई खोप दिने कुरा मुख्य कुरा छ। यसलाई हामीले सङ्घीय सरकारबाट सहयोग लिने र स्वयंको सरकारले सहयोग गर्न नसकेको अथवा दिन नसकेको सन्दर्भमा गण्डकी प्रदेशले पनि चाहिँ अब कोभिड विरुद्धको खोप ल्याएर भने पनि गण्डकी प्रदेशका जनताहरूलाई चाहिँ खोप दिलाउने हामीले पहल गरिराखेका छौँ। सबै जिल्ला अस्पतालहरूमा अहिले चाहिँ आइसोलेसन केन्द्रहरू छ, क्वारेन्टाइन छ। त्यसै गरी अब यहाँ प्रदेशमा पनि अब आइसोलेसन केन्द्रहरू छ। कतिपय ठाउँमा हामीले मतलब पीसीआर गर्ने क्रम पनि अगाडि बढाइराखेको अवस्था छ। एकातिर बाढी पहिरो होइन चाहिँ अविरल वर्षाको कारणले बाढी पहिरो जाने र अर्कातिर चाहिँ कोरोना भाइरसको सङ्क्रमणले चाहिँ अब सताउने यस्तो खालको भइराखेको छ। यति त्यसो भए हुनाले सबै नागरिकहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ सतर्कता अपनाएर बस्न जरुरी छ र यदि त्यस्तो हुँदाको खण्डमा हाम्रो गण्डकी प्रदेश सरकारले फेरि अब चाहिँ उपचारको व्यवस्था पनि गरेको छ। बाढी पीडितलाई चाहिँ तत्काल चाहिँ अब राहत दिने व्यवस्था पनि गरेको छ र उहाँहरूलाई चाहिँ अब त्यो व्यवस्था गर्ने हुनाले चाहिँ म एउटा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्री भएको हुनाले नि सम्पर्कमा रहेर कुनै पनि नागरिक चाहिँ बाढी पीडितको कारणले कोरोनाको कारणले चाहिँ मैले राहत पाइनँ, खान पाइनँ अथवा चाहिँ उपचार पाइनँ भन्ने कुरा चाहिँ बर्खाको सिजनमा चाहिँ जनसमुदायहरू जति पनि नागरिकहरू हुनुहुन्छ खोलाको तीर लगायतका ठाउँहरूमा चाहिँ बसोबास गर्नुभएको छ। यसलाई पनि सतर्कता अपनाउन जरुरी छ। त्यसै गरी कोरोना भाइरस पनि अहिले यो तेस्रो चाहिँ चरणमा चाहिँ प्रवेश गर्दाखेरि अलिकति चाहिँ बालबालिकाहरूलाई चाहिँ प्रभाव पार्छ कि भन्ने खालको चाहिँ यो रिपोर्टहरू पनि आएको छ। त्यसो भए हुनाले हाम्रो चाहिँ खानपान गर्ने शैली, उड गर्ने शैली, हिँडडुल गर्ने शैलीमा चाहिँ हामीले सुधार गर्नुपर्छ र सतर्कता अपनाउन पनि जरुरी छ। पाठेघरको क्यान्सर, स्तन क्यान्सरबाट थुप्रै मृत्युदर बढ्ने गरेको छ। यसका लागि गण्डकी प्रदेश सरकार अथवा हाम्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महिलाहरूलाई स्तन क्यान्सर र पाठेघर क्यान्सरबाट महिलाहरूलाई चाहिँ निशुल्क उपचार गर्ने पनि व्यवस्था गरेको छ।
कोभिड-19 तीव्र गतिमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सरिरहेको छ। तपाईको एक सानो गल्तीले हजारौंको ज्यान जान सक्छ। त्यसैले मास्क र सेनिटाइजरको प्रयोग गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। गण्डकी प्रदेश सरकारका 2 जना मन्त्रीलाई मन्त्रालयको जिम्मा दिइएको छ। मन्त्री परिषद गठनका बेला बिना विभागीय मन्त्रीका रूपमा रहनुभएका मन्त्रीहरू कुमार खड्गा र मधुमाया अधिकारी गुरुङलाई मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मन्त्रालय तोक्नु भएको हो। मन्त्रालयको जिम्मेवारी पाएपछि दुवैजना मन्त्रीले पद बहाली गर्नुभएको छ। सो अवसरमा उहाँहरूले आफ्नो मन्त्रालय मातहतका कर्मचारीहरूलाई आवश्यक निर्देशन पनि दिनुभएको छ। उहाँहरूले कर्मचारीहरूलाई चुस्त दुरुस्त रूपमा कार्य गर्न आग्रह गर्नुभयो। शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयमा पद बहाली गर्नुहुँदै सरकारका प्रवक्ता समेत रहनुभएका नेपाली कांग्रेसका नेता कुमार खड्काले गठबन्धनका दलहरूबीच अर्थ र भौतिक पूर्वाधार मन्त्रालयमा आफ्ना दाबी गरिरहेका कारण मन्त्री परिषद विस्तार तथा मन्त्रालय बाँडफाँडमा ढिलाइ भइरहेको जानकारी दिनुभयो। उहाँले सरकारले ल्याएको बजेटलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न मातहतका कर्मचारीहरूलाई निर्देशन दिनुभयो। बजेट निर्माणको प्रक्रियामा छौँ। प्रमुख प्रतिपक्षले सम्पूर्ण दस्तावेज संसदमा टेबल गरेर मात्र बजेटको छलफल चलाउनका लागि उहाँहरूको चाहिँ आग्रह छ। त्यो नियमअनुसार पनि छ। तसर्थ अब हामीले सम्पूर्ण दस्तावेजको तयारी गर्दैछौँ। सायद 3-4 दिन 4-5 दिन कति लाग्छ त्यो तयारी गरिसकेपछि एकैचोटि बजेट वक्तव्यमा छलफल गर्ने, अर्थ विधेयकमा छलफल गर्ने र विनियोजन विधेयकमा छलफल गर्ने गरेर रातो किताब, गुलाबी किताब सबै किताब चाहिँ संसदमा प्रस्तुत गरेर अब संसद नरोकिएर स्मुथली जाने गरेर हामी जाँदैछौँ। तर संसद प्रारम्भ गर्नलाई केही दिन लाग्छ जस्तो लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हाल्नु हुँदै माओवादी केन्द्रकी नेत्री मधुमाया अधिकारी गुरुङले सरकारवाला सबै मिली मन्त्रालयका गतिविधिहरूलाई प्रभावकारी बनाइनुपर्ने बताउनुभयो। नमुना प्रदेशको रूपमा स्वास्थ्य क्षेत्रमा हरेक हिसाबले यति मात्रै होइन, हामीले सङ्घले कति दिन सक्छ होइन भन्ने मात्र होइन कि हामीले अलि सृजनशील भएर अरू चाहिँ स्वास्थ्य विषयहरूलाई पनि कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी एक आपसमा छलफल गरौँ, खोजी गरौँ, अध्ययन गरौँ र कार्यान्वयन गरौँ। कार्यक्रममा शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयका सचिव विनोद बहादुर कुँवरले पहिलेको सामाजिक विकास मन्त्रालयका कामकाजहरू प्रशासनिक रूपान्तरणको क्रममा विभिन्न 3 मन्त्रालयको जिम्मामा गएको बताउनुभयो। सचिव कुँवरले मन्त्री खड्कालाई मन्त्रालयको अवस्था, समस्या र चुनौतीका विषयमा कार्यपत्र प्रस्तुत गर्दै जानकारी गराउनु भएको थियो। हाम्रो प्रशासनिक रूपान्तरणको क्रममा यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हामीले साबिकको स्वास्थ्य विकास निर्देशनालय रामगढमा व्यवस्थापन गरेका छौँ। त्यहाँ पनि आज मान्य मन्त्रीज्यूले बारी गरिसक्नु भएको छ। युवा तथा खेलकुद मन्त्रालयलाई हामीले यहीँ व्यवस्थापन गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विनोद बिन्दु शर्माले मन्त्रीको निर्देशन पालना गर्दै प्रदेशको स्वास्थ्य अवस्थालाई प्रभावकारी बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। डेफिनेटली हामीले जसरी यो काम गर्दैछौँ, यो गण्डकी प्रदेशको टोटल टिम, टोटल लिडरसिप मन्त्रीजीको निर्देशनमा चाहिँ यो कोभिड विरुद्धको आन्दोलनमा अझ सशक्त, अझ खरो, अझ निखारिएर चाहिँ लाग्नेछ। र मन्त्रीज्यूको निर्देशनमा चाहिँ अरू स्वास्थ्यका कार्यक्रमहरू जुन नियमित रूपमा गर्नुपर्ने छ, जसरी कोभिडले प्राथमिकता पाउँछ त्यसरी चाहिँ जनताको स्वास्थ्यको पहरेदारी गर्ने क्रममा चाहिँ स्वास्थ्यका हरेक सवालमा हामी उत्कृष्ट हुन सकौँ। गत जेठको अन्त्यमा गण्डकी प्रदेशमा नयाँ सरकार गठन भएपछि मन्त्रालयहरूको जिम्मेवारीमा पनि परिवर्तन भएको हो। गण्डकी प्रदेश सरकारको जडीबुटी विकास कार्यक्रम अनुसार स्याङ्जामा डिभिजन वन कार्यालय मार्फत विभिन्न 3 स्थानको 15 हेक्टर जमिनमा टिमुर खेती विस्तार गरिएको छ। प्रति हेक्टर जमिनमा रोपण अनुदान पाएपछि सामूहिक खेतीमा आबद्ध युवाहरू उद्यमी बन्ने विश्वास लिइएको छ। फालिएका जमिनलाई उद्यमसँग जोड्दै आर्थिक समृद्धि हासिल गर्न यो कार्यक्रम सञ्चालन गरिएको डिभिजन वन कार्यालय स्याङ्जाले जनाएको छ। गाउँ घरमा फालिएका जमिनलाई सदुपयोग गर्दै जडीबुटी खेतीको आकर्षण स्याङ्जामा बढाइएको छ। भान्सा कोठादेखि औषधोपचारसम्म अत्यावश्यक मानिने टिमुरलाई माटो सुहाउँदो खेती अन्तर्गत सामूहिक रूपमा खेती गर्ने अभियान सुरु गरिएको छ।
गण्डकी प्रदेश सरकारको जडीबुटी विकास कार्यक्रम अनुसार डिभिजन वन कार्यालय स्याङ्जा मार्फत यहाँको 3 स्थानमा टिमुर र 1 स्थानमा तेजपात खेती सञ्चालन गरिएको छ। फालिएका जमिनलाई सदुपयोग गर्दै आर्थिक समृद्धि हासिल गर्न यो कार्यक्रम सञ्चालन गरिएको डिभिजनल वन अधिकृत तोयानाथ पौडेलले जानकारी दिनुभयो। खाली खेर गइरहेका जमिनहरूलाई जडीबुटी खेतीका माध्यमबाट आर्थिक समृद्धि हासिल गर्नका लागि सञ्चालन गरेको कार्यक्रम हो यो। यही कार्यक्रम अन्तर्गत अर्जुन चौपारी गाउँपालिका 4 आरुचौरमा 1.5 हेक्टर र भिरकोट नगरपालिका 4 मा 3.5 हेक्टरमा टिमुर रोपण गर्दै खेती विस्तार कार्यक्रम अघि सारिएको छ। यस्तै आँधीखोला गाउँपालिकाको पञ्चमुलमा सबैभन्दा बढी 10 हेक्टर क्षेत्रफलमा जडीबुटी पकेट निर्माण क्षेत्र समूह मार्फत टिमुर खेती विस्तार गरिएको छ। गण्डकी प्रदेश सरकारको जडीबुटी पकेट क्षेत्र विस्तार गर्ने कार्यक्रम अन्तर्गत युवालाई उद्यमसँग जोड्न चालु आर्थिक वर्षमा जिल्लाभित्र 15 हेक्टर जमिनमा 30,000 टिमुर रोपण गरिएको छ। यो अभियानले विदेशी मुद्रा आय आर्जनमा टेवा पुग्ने सहायक वन अधिकृत वसन्त केशव अधिकारीले जानकारी दिनुभयो। 15 हेक्टर क्षेत्रफलमा हामीले टिमुर खेतीको विस्तार गरेका छौँ। प्रति हेक्टर जमिनमा रोपण अनुदान पाएपछि सामूहिक खेतीमा आबद्ध युवाहरू उद्यमी बन्नेमा विश्वस्त छन्। आँधीखोला 1 पञ्चमुल जडीबुटी पकेट निर्माण क्षेत्र समूहका अध्यक्ष पवन काजी अधिकारी। हामीलाई पूर्ण विश्वास छ यो अभियानले यहाँका युवाहरूलाई उद्यमी बनाउनेछ। अहिले जिल्लामा फालिएका जमिनको सदुपयोग गर्न सामूहिक खेती प्रणालीमा आकर्षण बढ्न थालेको छ। यो अभियानबाट हजारौं युवाहरू लाभान्वित हुने विश्वास लिएको छ। नेपाल टेलिभिजन, सुशील सुवेदी, गण्डकी प्रदेश, स्याङ्जा। कोभिड-19 तीव्र गतिमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सरिरहेको छ। तपाईको एक सानो गल्तीले हजारौंको ज्यान जान सक्छ। त्यसैले मास्क र सेनिटाइजरको प्रयोग गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। गण्डकी प्रदेश सरकारको 2 करोड 50 लाख रुपैयाँको लगानीमा बागलुङमा साना सिँचाइ विशेष कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ। यस वर्ष 40 वटा योजना स्वीकृत भए पनि माग बढ्दै गएको आयोजनाले जनाएको छ। बागलुङमा साना सिँचाइ विशेष कार्यक्रम किसान माझ प्रभावकारी बनेको छ। सुक्खा मौसममा मौसमी तथा बेमौसमी तरकारी उत्पादन र खाद्यान्न बाली बढाउन प्रदेश सरकारको सहयोगमा जिल्ला कृषि ज्ञान केन्द्र बागलुङले साना सिँचाइ विशेष कार्यक्रम अन्तर्गत कुलो, पाइप पोखरी, प्लास्टिक पोखरी सञ्चालन गरेको छ। जिल्लाका 10 वटा पालिकामा रहेका 58 सामूहिक र व्यक्तिगत रूपमा कृषि खेती गर्दै आएका किसानहरूलाई पहिलो चरणमा कार्यक्रम सञ्चालन गरिएको छ। व्यावसायिक खेती गर्दै आएका किसानहरू सिँचाइको पर्याप्त व्यवस्था नहुँदा अन्य पेशा अगाल्न थालेको समयमा यो कार्यक्रम सञ्चालन गरेपछि किसानहरूलाई ठूलो राहत मिलेको छ। अधिकांश जमिनमा सिँचाइ पुग्ने गरी आयोजना निर्माण भएको छ। आयोजना निर्माण पछि ठूलो राहत मिलेको किसानहरूको भनाइ। कृषि समूहहरूको किसानहरूको
उसमा एकदम नियमित खेतीपाती गर्नलाई अलिक सहज हुन्छ। अब हामी व्यावसायिक खेतीतर्फ उन्मुख हुन्छौँ। गण्डकी प्रदेश सरकारले 2 करोड 50 लाखको लगानीमा आयोजनाको काम सञ्चालन भइरहेको छ। यस वर्ष 40 वटा योजना स्वीकृत भए पनि माग बढ्दै गएको छ। आकाशे भरमा खेती गर्ने किसानको लागि पनि यसले सहयोग पुग्नेछ। जिल्लाका दुर्गम क्षेत्रका किसानहरूलाई 1400 देखि 1700 मिटरसम्म कुलो निर्माण गर्न र पाइपको समेत व्यवस्थापन गरेपछि किसानले खेती गर्न पाएका छन्। जिल्लाको एउटा आयोजनाबाट 80 रोपनी क्षेत्रफल जमिनमा खेती गर्न सहयोग पुगेको जिल्ला कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख भानुभक्त भट्टराईले बताउनुभयो। यस वर्ष हामी कहाँ जम्मी 40 वटा प्रोजेक्ट थियो। 5 लाखको दरले 2 करोड बजेट स्वीकृत भएको थियो। तर हामीले यो 40 वटा लक्ष्य भए पनि धेरै पालिकाबाट माग बढी आएको हुनाले सबैलाई सम्बोधन गर्दा विभिन्न 58 वटा योजनाहरूलाई हामी चाहिँ स्वीकृत गरेका छौँ। सिँचाइ गर्दै हुनुहुन्छ उहाँको। अहिले हामीले सिँचाइ दिएका कारणले विगतका वर्षमा धान रोपाइ हुन नसकेका जग्गामा पनि अहिले धान रोपाइ हुन गइरहेको छ। बाँझो रहेको जग्गामा नि खेती हुन गइरहेको छ। जिल्लाभर 1000 रोपनीमा आयोजना सञ्चालन भएको छ। अनुदान पाउने र जमिन बाँझो नहुने भएपछि सिंचाइ कार्यक्रममा किसान जुटेका छन्। यसबाट जिल्लाभर 2500 किसान प्रत्यक्ष लाभान्वित भएका छन्। सिंचाइ कुलोको अभावमा खेतीबारी बाँझै रहने समस्या पनि अब टहरेको छ। सिंचाइको लागि माग बढ्दै गएकोले आगामी आर्थिक वर्षका लागि जिल्लामा 10 करोड रुपियाँ बराबरको प्रदेश सरकारसँग बजेट माग गर्ने कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। अहिले बागलुङमा थोपा सिंचाइ, प्लास्टिक पोखरी, कुलो, पाइपबाट सिंचित गर्ने क्रम पनि बढ्दै गएको छ। किरण आचार्य, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, बागलुङ। सेवाग्राहीलाई छिटो छरितो सेवा प्रवाह गर्ने उद्देश्यले गण्डकी प्रदेश सरकार र स्थानीय सरकारको लगानीमा स्याङ्जाको बिरुवा गाउँपालिकाको प्रशासनिक भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। गण्डकी प्रदेश संघ र पालिकाको साझेदारी कार्यक्रम अन्तर्गत 7 करोड 66 लाख रुपियाँको लागतमा प्रशासनिक भवनको निर्माण कार्यको 70% काम सम्पन्न भएको छ। राज्यको संरचना 3 तहमा बाँडफाँड भएसँगै जनतासँग प्रत्यक्ष सरोकार राख्ने अधिकांश स्थानीय तहको आफ्नै प्रशासनिक भवन नहुँदा सेवाग्राहीलाई समस्या हुने गरेको छ। सेवाग्राहीलाई प्रभावकारी र छिटो छरितो सेवा प्रदान गर्ने उद्देश्यले स्याङ्जाका अधिकांश स्थानीय तहमा प्रशासनिक भवन निर्माणले तीव्रता पाएको छ। त्यस्तै स्थानीय तह मध्येको बिरुवा गाउँपालिकाले पनि गण्डकी प्रदेश संघ र स्थानीय सरकारको संयुक्त लगानीमा आफ्नै प्रशासनिक भवनको निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ। श्री गीता श्री क्रिएटिभ जेवीले चालु आर्थिक वर्षको भदौ मसान्तमा सम्पन्न गर्ने गरी गत आवको असार 31 गते सम्झौता गरेको थियो। तर कोभिड-19 को कारण पुस मसान्तसम्म सम्पन्न गर्ने गरी भवन निर्माण भइरहेको छ। हालसम्म 70% निर्माण कार्य सम्पन्न भएको छ। गण्डकी प्रदेश संघ र पालिकाको साझेदारी कार्यक्रम अन्तर्गत 7 करोड 66 लाखको लागतमा अत्याधुनिक प्रशासनिक भवन निर्माण भइरहेको बिरुवा गाउँपालिकाका अध्यक्ष चुन प्रसाद शर्माले बताउनुभयो। आगामी भाद्र महिनामा सम्पन्न हुन पर्ने भए तापनि कोरोनाको कारणले गर्दा हाम्रो पौष महिनामा यो भवन सम्पन्न हुनेछ। अत्याधुनिक प्रविधिमा निर्माण गर्न लागि उक्त 32 कोठे भवन 3 तलाको हुनेछ। यो भवनको निर्माण भएसँगै सेवाग्राहीले अपाङ्ग मैत्री र प्रविधि मैत्री वातावरणमा सेवा उपभोग गर्न पाउने प्रमुख प्रशासकीय अधिकृत कुलराज सुवेदीले बताउनुभयो। हरेक विषयगत शाखाहरूका चाहिँ फाँटहरूका आफ्ना छुट्टा छुट्टै कोठाहरू हुनेछन् र यसले चाहिँ सेवाग्राहीलाई सेवा प्रवाहलाई थप व्यवस्थित गराउनेछ भने सेवाग्राहीलाई सेवाको पहुँचसम्म सजिलो हुनेछ। आरसीसी मोडर्न कन्टेम्पोरेरी फ्रेम स्ट्रक्चर डिजाइनमा निर्माण हुने उक्त भवनमा सेमिनार हल, एक आवासीय भवन, चमेना गृह सहित 3 तलाको 32 कोठे भवन निर्माण हुनेछ। यो भवन निर्माण भएसँगै प्रविधि मैत्री वातावरणमा छिटो छरितो सेवा प्राप्त हुनेमा गाउँपालिकावासी विश्वस्त छन्। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। हस्त गण्डकी प्रदेश डायरी आजलाई यति नै। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।